हालेलुया हालेलुया। तपाईँ पवित्र पवित्र त्यो उच्च सिंहासनमा विराजमान हुनुहुने जीवित अनि महान परमेश्वर पिता, हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ। तपाईँ महिमाको परमेश्वर, महिमाको राजा हुनुहुन्छ। प्रभु, तपाईँको अनुग्रहमा आज हामी सबैजना भेला भएका छौँ। तपाईँ प्रभुसँग मिठो सङ्गति गर्नलाई भेला भएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यस सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ। सुरुदेखि अनि अन्तिमसम्म नै तपाईँ परमेश्वरले नै चलाउनुहोस्। प्रभु, धन्यवाद छ। पाठ गर्नेछौँ। आज हाम्रो भजन सङ्ग्रह 119 अनि 105 देखि हामी हेर्नेछौँ। सबैले भेटाउनु होला। तपाईँका वचन मेरा घुँडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएँ र दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालना गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचनअनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निशीको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ तापनि म तपाईँको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईँका आदेशहरूबाट म बदलिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरो मूल्यवान सम्पत्ति भएका छन्।
तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्न मैले अठोट गरेको छु। भजन सङ्ग्रह 138 नम्बरको 1-2 पदमा यसो लेखेको छ, हे परमप्रभु, म आफ्ना सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। आमेन। तपाईँ हाम्रो हृदयको मालिक हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्ग र सिंहासनका मालिक, संसारका एकमात्र सृष्टिकर्ता, जो जीवित परमेश्वर हुनुहुन्छ, जो तपाईँ बाहेक आदरको योग्य कोही पनि छैन, जो तपाईँ मात्र हाम्रो हृदयको मालिक हुनुहुन्छ। प्रभु, तपाईँ मात्र हाम्रो राजा, तपाईँ मात्र हाम्रो मुक्तिदाता, तपाईँ मात्र हाम्रो शान्तिदाता हुनुहुन्छ। प्रभु, र तपाईँ मात्र महिमा स्तुतिका योग्य एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। जसरी प्रभु तपाईँले हामीलाई योग्यको बनाउनु भयो प्रभु, तपाईँको सामु खडा हुन सक्ने योग्यको बनाउनु भयो प्रभु, तपाईँको आराधना गर्न सक्ने योग्यको हामीलाई बनाउनु भयो प्रभु। त्यो हृदय दिइकन जसरी प्रभु हामी हरेकले आजको दिन यो समय सारा प्राणका शरीरले प्रभु तपाईँलाई खोज्यो, तपाईँको नामको घोषणा गरे प्रभु, तपाईँले उचाल्यो, तपाईँको महिमा प्रशंसा आराधना गरे प्रभु। स्वर्गमा प्रभु यो आराधना तपाईँलाई सुगन्धित रूप चाहिँ मन पर्दो भएको छ भनेर विश्वास गर्दछ प्रभु। So let's have a seat.
र आउनुहोस् पहिला हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर बिहानीको लागि। प्रभु, तपाईँले हामीलाई नयाँ दिन देख्ने अवसर दिनुभयो अनि तपाईँको सङ्गतिमा आउनलाई सहायता गर्नुभयो प्रभु। अनि जतिजना अनलाइनमा हामीसँग जोडिनु भएको छ उहाँहरूलाई पनि प्रभु तपाईँले निरन्तर आशीर्वाद दिनुहोस्। र प्रभु, आज बिहानको सङ्गतिको यो सेवामा प्रभुजी, यो सङ्गतिको सिंहासनमा प्रभु तपाईँ आउनुहोस्। हामी तपाईँलाई स्वागत गर्दछौँ र तपाईँ विराजमान हुनुहोस् प्रभु। हाम्रो मण्डलीको सिंहासनमा प्रभु तपाईँ मात्र विराजमान हुनुहोस्। हाम्रो हृदयको सिंहासनमा प्रभु तपाईँ मात्र विराजमान हुनुहोस्, किनकि तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जतिलाई हामी तपाईँको वचन सुन्नेछौँ हरेकलाई तपाईँको एकाग्रता दिनुहोस्, तपाईँको वचन बुझ्न सक्ने क्षमता दिनुहोस् प्रभु। यो सङ्गतिको सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँ आफै भइकन हामीलाई अगुवाई गर्नुहोस् येशूको नाम। हुन्छ, पहिला म बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ हात उचाल्नु होला। तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ त्यही आफ्नो हात राख्नु होला। आमेन। र अरूले बिरामीतिर हात बढाउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, मानसिक चिन्ताहरू, त्यसलाई हामी येशूको नाउँमा र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गालाई बगाइदिनुहोस् प्रभु। प्रत्येकलाई चुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा दिनुहोस् येशूको नाम। र अर्को विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नु होला। र अनि प्रभुले तपाईँको व्यवसायमा, अर्थतन्त्रमा बेहिसाब आशिष दिउँ भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ प्रभु। तपाईँको जनको हातको परिश्रममा तपाईँले प्रशस्त गरिकन आशीर्वाद दिनुहोस्। हरेकको कारोबारको मुलुकलाई बढाइदिनुहोस्, हरेकको अर्थतन्त्रलाई आशिष दिनुहोस् प्रभु। जतिजनाको रूपमा पैसाहरू फसेको छ त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, जसरी तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश स्वेच्छाको बेनी दिन सिकाउनुहोस् येशूको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र हामी आज अर्को महत्त्वपूर्ण विषयमा हेर्दैछौँ र हाम्रो पृथ्वीको विनाशको बारेमा हामीले गएको हप्ता हेरेका थियौँ र यसको कारणको बारेमा आज हामी हेर्नेछौँ। र पृथ्वीको विनाशको कारण, द कज अफ डिस्ट्रक्सन। अनि त यो सम्पूर्ण विनाशको मुख्य कारण के थियो त? र पहिला हामी हेरौँ उत्पत्ति 1को 1 र 2 पद। हेर्नुहोस् है त, यहाँनिर उत्पत्ति 1को 1 र 2 पदमा ध्यान दिएर अध्ययन गर्यो भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सबैभन्दा पहिला परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि 2 पदमा आएर हामी के देख्छौँ भने पृथ्वी आकार बिनाको र शून्य थियो। कसरी पृथ्वीले आफ्नो आकार गुमायो र पृथ्वी कसरी शून्य बन्यो? अनि अथाह समुद्र, त्यसको अर्थ के हो? थाहा पाउनै नसकिने ठुलो जल प्रलय। अथाह समुद्रमाथि अन्धकार थियो। अन्धकारको बारेमा पनि हामीले हेऱ्यौँ। र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। परमेश्वरको आत्माले त्यो बेलाको विनाश भएको पृथ्वीलाई आफ्नो सुरक्षाभित्र राख्नुभएको थियो। त उत्पत्ति 1 र 1 को 2 बीच अर्थात् महिमित आकाश पृथ्वी र विनाश भएको आकाश पृथ्वी। आदिमा पहिला परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो। त्यसपछि पृथ्वी चाहिँ के भयो? आकार बिनाको र शून्य भयो। त्यो विनाश भएको बीचको समयमा ठ्याक्कै के घटेको थियो होला? के घटना घट्यो होला? यो एउटा अनुसन्धानको विषय। 6 दिने सृष्टिको काम अघि र आदमले पाप गर्नु अघि नै मृत्यु किन थियो? हेर्नुहोस्, 3 पदबाट परमेश्वरले लेदेबेलाई त्यहाँ उज्यालो होस् भन्नुभयो। त्यसपछि 6औं दिनमा मानिसलाई सृष्टि गर्नुभयो र मानिसले पाप गर्नुभन्दा अगाडि नै त्यहाँ अन्धकार थियो र त्यहाँ विनाश आएको थियो। त्यो एउटा सोच्नुपर्ने कुरा। त हामीले हेरिसकेका छौँ कि लुसिफर शब्दको अर्थ थाहा छ मलाई? लुसिफर कसैलाई थाहा छ? होइन, शब्दको अर्थ शाब्दिक बिहानको चहकिलो तारा। लुसिफर शब्दको अर्थ
बिहानको चकिल्दोद्वारा। सुन्नुहोस्, लुसिफर चाहिँ त्यसले विद्रोह गर्न अगाडिको नाम हो। विद्रोह गरेपछि त्यो फेरि लुसिफर भएन, त्यो के भयो? शैतान, दियाबलस, त्यो पुरानो साप वा बुढो साप है। त्यसको शब्दको अर्थ बिहानको तारा वा ज्योति बेच्ने व्यक्ति भयो भए तापनि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुहुँदा लुसिफर नै सृष्टिको पहिलो राजा थियो। अनि त्यो कुरा हामी बुझ्न सक्छौँ, जुन कुरा यशाया 14:12 देखि 16 मा पाइन्छ। यशाया 14:12 देखि 16 मा यसरी लेखिएको छ, ए बिहानको तारा, या नेपालीमा ए बिहानको तारा भनेर अनुवाद गर्छ, लुसिफर शब्दको अर्थ अनुवाद गर्छ, वा ए लुसिफर प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? त्यो स्वर्गबाट खसालियो, उहिले जाति जातिहरूलाई हुच्याउने त कसरी भुइँमा तल खसालिस? तैले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्दनेछु। हेर्नुहोस्, म आफूलाई उचाल्ने काम गर्छ। र परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। तर त चिहानसम्म, खायलको तल्लो गहिराईसम्म हुन्छाइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछ र तेरो भाग्यमाथि ध्यान साथ गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थररी पार्ने के त्यो मानिस हो? त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनाएर देशका सहरहरूलाई पराजय गर्यो, कैदीहरूलाई घर जानलाई नदिने के हो त्यही मानिस हो। त परमेश्वरले यहाँनिर लुसिफरको बारेमा एउटा प्रकाश यशायालाई दिनुहुन्छ। त यहाँनिर एउटा चाखलाग्दो प्रश्न, लुसिफरलाई कसले पतन गर्यो? लुसिफरलाई कसले प्रश्न बनायो? लुसिफरलाई उसले आफैले प्रश्न बनायो। त यसको प्रसङ्ग के त? हामीले के कुरा जोड्न खोजिराखेका छौँ? एउटा व्यक्तिलाई उसले आफैलाई ठगिराखेको हुनसक्छ, जसरी लुसिफरले आफैलाई ठग्यो। किनकि उसले बिना फाँकको महत्त्वाकांक्षा बनाए, म परमेश्वर भन्दा माथि, म मेरो सिंहासनलाई उच्च पार्नेछु। म त्यहाँनिर हेर्छ 5 चोटि त्यसले म आफूलाई उचाल्छु, म यो गर्छु, म त्यो गर्छु। परमेश्वरको कामलाई शैतानले गर्नु पर्दैन क्या। आमेन। परमेश्वरले आफ्नो काम आफै गर्नेछ। परमेश्वरले भन्यो नि, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। परमेश्वरले आफ्नो मण्डली आफै स्थापना गर्नुहुन्छ। उहाँका जनहरूले परमेश्वरको वचनको अधीनमा मात्रै बस्नुपर्छ। आमेन। सुन्नुहोस्, एउटा व्यक्तिलाई कि त उसले आफैलाई ठग्न सक्छ, आफैलाई भ्रष्ट बनाउन सक्छ, कि त उसलाई अहिले शैतानले भ्रष्ट बनाउन सक्छ। त्यसलाई हामी कसको आवाजलाई सुन्छौँ? त हामीले त आदिमा परमेश्वर आकाश पृथ्वी सृष्टि गर्नुहुँदा लुसिफर नै त्यस सृष्टिको पहिलो राजा थियो, जस यशाया 14:12 देखि 16 मा। इजिकेलमा पनि हामी हेर्नेछौँ 28:13 देखि 17। 28:13 देखि 17 मा यहाँनिर भनेछ, परमेश्वरको बगैँचा अदनमा तँ थिइस्, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। शैतानको सम्पूर्ण अङ्ग सुन्दर थियो। सम्भवतः त्यही कारणले होला आज संसारका मानिसहरूलाई शैतानले बकाइरहेको छ, तिम्रो अङ्गको प्रदर्शन गर न। अनि अहिले लुगाको डिजाइनहरू पनि यस्तो डिजाइन बनाएको छ कि हरेक अङ्ग देखिने अङ्ग प्रदर्शन है। अनि परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। सुन्नुहोस्, यो फरक हो। आदम र हव्वाको अदन होइन। यो आदम र हव्वाको अदनमा के थियो भन्नुहोस् त? रुखपात थियो है। तर यो परमेश्वरको बगैँचा अदनमा के थियो त? हरेक बहुमूल्य पत्थरहरूले त सिगारेको थिइस्। मणिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बिल्लो, नील, फिरोजा, बेरुजले त आफसित थिइस्। यी मणिघरहरू सुनले बोरिएका थिए, त सृजिएको दिनमा नै ती तयार पारिएका थिए। हेर्नुहोस्, परमेश्वरले उसलाई एउटा भव्य एउटा राजकीय रूपमा नै सृष्टि गर्नुभएको थियो। अभिभावक करूब हुनलाई
त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूको बीचमा त हिँड्थिस्। त 15 पद हेर्नुहोस् है, एकदमै चाखलाग्दो पद हो। त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म भनेपछि लुसिफरले एउटा सर्टेन समयसम्म उसले शासन गरेको थियो रहेछ। त सृष्टि गरेको दिनदेखि तैँले अधर्म नगरेको दिनसम्म भनेपछि उसले सृष्टि गर्नासाथ पतन भए होइन रहेछ नि। ल सृष्टि गरेदेखि एउटा समय उसले शासन गरेको रहेछ। पछिबाट ऊ आफूले आफूलाई भ्रष्ट बनायो, परमेश्वरभन्दा माथि जान्छु भने। तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। सुरुमा त्यसमा कुनै दोष थिएन। तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गर्छ। यो व्यापार भनेको छ नि, मर्चेन्डाइज भन्ने कुरा कस्तो भने यो सामान किन्ने बेच्ने भनेको होइन। यो चाहिँ उसले परमेश्वरले दिनुभएको महिमालाई आफ्नो निम्ति प्रयोग गर्नु, उसले त्यो व्यापार गरे क्या, परमेश्वरको महिमाको व्यापार। अब तिमीहरूले मलाई बुझ, म ईश्वर परमेश्वरभन्दा माथि हुन्छु भनेर त्यसरी परमेश्वरको महिमा खोज्ने काम उसले गर्छ। तेरो चारैतिरको व्यापारद्वारा त उपद्रवले भयो। शैतान जहिले उपद्रव गर्छ क्या, केही न केही दुष्ट कुरा लिएर त्यो आइरहन्छ नि। अनि मण्डलीमा पनि कहिलेकाहीँ हामी देख्छौँ कोही कोही मान्छे केही न केही खराब कुरा लिएर आइरहन्छ, किनभने शैतानले उसलाई भाडा हुन्छ। कहिले ऊ एकदमै आतंक धम्की दिएर आउँछ, कहिले ऊ बिस्तारै सर्प जस्तै लुसु लुसु परेर आउँछ। शैतानको सबै तरिकाहरू छ। र तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पवित्र पर्वतबाट अपमान गरी खेदिदिए र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरहरूको बीचदेखि धपाइदिए। परमेश्वरले धपाइदिनु भयो, किनकि तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। उसको सम्पूर्ण शरीर यस्तो सुन्दर थियो कि सम्भवतः आज लुसिफरलाई त्यो महिमित शरीरमा देख्ने हो भने जो पनि प्रेममा फस्न सक्थ्यो। कस्तो राम्रो, सबैले धाप मार्न जान्थ्यो होला। हामी कहिलेकाहीँ बच्चाहरू, नयाँ जन्मेको बच्चाहरू, कोही कोही राम्रो बच्चा छ, म पनि बोक्छु भन्छु नि, सबैले बोक्नु मन लाग्छ नि, सफा सुगर भएको बच्चाहरू है। ऊ त्यसरी सुन्दर थियो। त्यो तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्, यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। शैतान अहिले पनि त तमासै भइरहेको छ नि, हामी यसको नाममा त्यसलाई हप्काउँछौँ। आमेन। तेरा धेरै पापहरू र बेइमान व्यापारहरूद्वारा तैँले तेरो पवित्र स्थानलाई बिटुलो पारेको छस्। परमेश्वरसँग आराधना गर्ने जुन पवित्र स्थान थियो, एउटा पुजारीको रूपमा, राजा पुजारीको रूपमा, त्यसलाई उसले अपवित्र बनायो। त्यसैले हामीले याद गर्नुहोस्, त्यो सिद्धान्त चाहिँ पनि लागु हुन्छ। हामी मण्डलीमा जलाकाई त्यसलाई प्रार्थना गर्न बोलाउँदैनौँ नि। अशुद्धता लिएर परमेश्वरको वेदीमा आउने पनि त होइन। आमेन। यसले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएर त्यसले नै तँलाई भस्म पार्यो। तँलाई न्यालेर हेरेर सबैको दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुलाइदिएँ। ठिक छ, हामी योभन्दा बढी नजाउँ। त मूल कुरा भन्न खोजेको कुरा के भने, आदिमा परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुहुँदा लुसिफरलाई नै त्यस सृष्टिको पहिलो राजाको रूपमा अभिषेक गर्नुभएको थियो, अभिभावकहरूको रूपमा। त उसको राज्यको क्षेत्रफल पृथ्वीदेखि लिएर माथि दोस्रो स्वर्गसम्मै थियो। अब तेस्रो स्वर्गमा त परमेश्वर आफै हुनुहुन्छ, त्यसले दोस्रो स्वर्गसम्मै थियो। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुहुँदा लुसिफर एउटा क्वायर ग्रुपको अगुवा थिए। अयुब 38 4 देखि 7 एउटा चाखलाग्दो कुरा छ। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बताऊ। त परमेश्वरले अयुबलाई यो कुरा बताउनु हुँदाखेरि त्यो नाम छ, त्यसको नाम कसले ठहरायो तैँले त जान्नु पर्ने। कसले त्यसको नामको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाइएका छन्? त्यसको जगका ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए। यहाँ तारा भनेको के हो? स्वर्गदूतहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाटले कराए भनेको छ। मान्छे परमेश्वरको सृष्टिको दिनमा
ती स्वर्गदूतहरूले आनन्दले भजन गाएका थिए। आमेन। त इजिकियल 28:13 मा अघि हामीले हेर्यौं नि, लुसिफर सृष्टि गरिँदाखेरि नै त्यसभित्र सङ्गीत साधनको धुन सृष्टि गरेको थियो। वास्तवमा यहाँनिर त्यो अनुवाद गरेर रहेनछ नेपालीमा, त्यसैले मैले इङ्ग्लिसमा लेखाएको छु। 13 को दोस्रो खण्डमा त्यो अनुवाद हुन बाँकी छ। द वर्कम्यानसिप एट दाई ट्याब्रेट्स एन्ड अफ दाई पाइप्स वाज प्रिपेयर्ड इन द दाउ वाज क्रिएटेड। पुरानो इङ्ग्लिस छ क्या। त सृष्टि गरेको दिनमा नै तेरो अन्तस्करणमा चाहिँ त्यो पाइप अर्ग्यान भन्छ नि, तपाईँ देख्नु भएको छ नि त्यो पाइप अर्ग्यान बाजा, त्यो धुन परमेश्वरले उसलाई सृष्टि गर्नुभएको थियो। उसलाई सङ्गीत कम्पोज गर्न सक्ने, लिरिक्स लेख्न सक्ने, ती सबै कुरा दिएर उसले गरेको थियो। तर एक दिन ऊ यति साह्रो घमण्डी भयो कि अन्त्यमा उसले परमेश्वरलाई आराधना गर्न सक्दा म आफैलाई उसले आफ्नो नाम राखेर आफैलाई उच्चारण गरे। त्यसैले हामीले हरेक भजनहरू पनि मान्छेले भजन लेखिराखेका हुन्छन् गाउनलाई, तर त्यो भजनले परमेश्वरको महिमा गर्छ कि उसको आफ्नै महिमा गर्छ, त्यो कुरामा हेर्नुपर्छ। त्यसैले जुन पाइदे भजन पनि हामी गाउनलाई होसियार गर्नुपर्छ। कतिवटा थियोलोजिकली गलत भजनहरू हुन सक्छ। त्यसैले के अरे लुसिफरको सृष्टि गर्दा सङ्गीतको साधन र धुन निकाल्न सक्ने क्षमता थियो भने बताउँछ। सुरुको सृष्टिमा पृथ्वीको सतहदेखि परमेश्वरको सिंहासनसम्मै आत्मिक मिलाप थियो। त्यहाँ कुनै द्वन्द्व थिएन। भौतिक संसार, आकाश र पृथ्वी, र आत्मिक संसार जो स्वर्गदूतहरूको संसार थियो, त्यो अभिषिक्त करूब लुसिफरको जिम्मामा राखिएको थियो। र ऊ त्यो सम्पूर्ण राज्यमा परमप्रभु परमेश्वर पछिको दोस्रो व्यक्ति थियो। लुसिफर परमेश्वरले सृष्टि गर्नुभएको प्राणी थियो। ऊ पनि सृष्टि गरिएको प्राणी हो। हामीले स्वर्गदूतलाई पुज्दैन। उसले राज्यको शासकको रूपमा र परमेश्वरलाई आराधना गर्ने अगुवाको रूपमा परमेश्वरको सेवा गर्नुपर्थ्यो है। एउटा राज्यको शासकको रूपमा र परमेश्वरलाई आराधना गर्ने अगुवा, यो दुईटा सँगसँगै जान्छ है। अनि उसले त्यसरी परमेश्वरको सेवा गर्नुपर्थ्यो। इजिकियल 28:13 अनुसार लुसिफर 10 वटा बहुमूल्य पत्थरहरूले सिँगारिएको थियो है। अघि हामीले हेर्यौँ नि, मानिक, पुष्पराज, पन्ना, पितमणि, अनेक्स, बिल्लोर, नीर, फेरोजा, बेरुल, सुन, 10 वटा बहुमूल्य पत्थरहरू। यी पत्थरहरूले इजरायलको प्रधान पुजारीको छातीमा सजाइएको 12 वटा पत्थरहरूसँग ठ्याक्कै नमिले तापनि, त्यहाँ 2टा पत्थर कमी छ। इजरायलको प्रधान पुजारीको उसमा चाहिँ 12 वटा पत्थर थियो। त्यो 12 वटा पत्थरले 12 कुललाई जनाउँथ्यो, त्यसको प्रतिनिधित्व गर्थ्यो। ठ्याक्कै नमिले तापनि यो सजावटले लुसिफर त्यस पुरानो संसारको पुजारी शासक थिए भन्न सकिन्छ, किनकि त्यो दिएको थियो उसलाई। त उसको यस महिमित अभिषेकबाट उसलाई चित्त बुझेन। तैपनि चित्त बुझेन। कोही मान्छेलाई परमेश्वरले जहाँ राख्नुभयो त्यहाँ बस्न सिक्नुपर्छ नि, आमेन। तर ऊ जहिले पनि परमेश्वरभन्दा माथि जान खोज्छ। त्यस्तो खालको आत्मा भयो भने समस्या हुन्छ। उसको यस महिमित अभिषेकबाट उसलाई चित्त बुझेन। तर ऊ आफै परमेश्वर बन्न चाह्यो र भन्यो, म बादलको टुप्पाभन्दा माथि उक्लने छु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। अघि हामीले हेरिसक्यो नि इसाया 14:14 पद। त्यो आत्मा हेर्नुहोस्, शैतानले एकजनालाई भ्रष्ट बनाइरहन्छ क्या। त यसरी लुसिफर परमेश्वरको विरुद्धमा विद्रोह गरेर पाप गर्ने पहिलो सृष्टि गरेको व्यक्ति बन्न पुग्यो। त आदमको सृष्टि हुनु धेरै समय अघि नै लुसिफरले पाप गरिसकेको थियो, जसको कारण सारा सृष्टिले मृत्युको विस्फोटनलाई अनुभव गर्नु पर्यो, जुन कुरा जीवावशेषको अध्ययनबाट पनि थाहा गर्न सकिन्छ। त्यसैले परमेश्वरले आदमलाई पछि सृष्टि गर्दाखेरि, 6औं दिनमा सृष्टि गर्दाखेरि उहाँले उसको सामने एउटा जीवन र के अरे असल र खराबको ज्ञान दिनेहरूको फल राख्नुभयो नि। उहाँले के भन्नुभयो, अब तैँले जीवन पाउने कि मर्ने त्यो निर्णय तैँले आफै गर्नुपर्छ। त्यसको मतलब के त, मृत्यु पहिले थियो नि त त्यहाँ। एउटा जीवित प्राणीको मृत्युपछि मात्र त्यसको अवशेष भेटाउन सकिन्छ। अवशेष भनेको थाहा छ है तपाईँलाई? बाँकी रहेको पदार्थ, फसल्स भन्छ नि। पृथ्वीमा भेटिएका अवशेषहरूको अध्ययनबाट ख्रिस्टियन वैज्ञानिकहरू यो निचोडमा आइपुगेका छन् कि बढीमा 75 करोड वर्ष वा 750 मिलियनदेखि घटीमा 58 करोड वर्ष अघि लुसिफरले विद्रोह गरेको थियो। अब यो चाहिँ अनुमानको कुरा है।
अघि लुसिफरले विद्रोह गरेको थियो जसको असर क्रमिक रूपमा सारा सृष्टिमा परेको थियो। लुसिफरको पाप र विद्रोहपछि मृत्यु र विनाश पनि पृथ्वीमा आयो। त्यसैले हामी 2 पदमा देख्छौँ नि त, पृथ्वी आकार बिनाको र शून्य भयो। त लुसिफरको शासन अधिकार भित्र रहेको सम्पूर्ण भौतिक संसार पृथ्वीदेखि सौर्यमण्डलसम्मै खमीर जस्तै फैलिँदै गयो। यो पृथ्वीमा रहेको परमेश्वरको बगैँचा अदनबाट सुरु भयो र क्यान्सर जस्तै फैलियो। त्यसपछि हामी देख्छौँ पृथ्वीमा रहेको परमेश्वरको बगैँचा अदनबाट सुरु हुन्छ र क्यान्सर जस्तै फैलियो र त्यसबेलाको हरेक जीवन र त्यसपछिको पृथ्वीका प्राकृतिक इतिहासमा मृत्युदण्ड आएको देखिन्छ। त त्यस दण्डको विवरण त्यसबेलाको जीवनको सङ्घर्ष चट्टानहरूमा लेखिएका छापिएका जीवावशेषहरू नै साक्षी छन्। सुनस्, एउटा चाखलाग्दो कुरा, परमेश्वरले मानिसलाई कहाँबाट बनाउनु भयो? पृथ्वीको माटोबाट बनाउनु। माटोबाट मात्र होइन, कहाँको माटो? पृथ्वीको माटो। त्यसको मतलब के त? पृथ्वीमा जे जति घटनाहरू पहिला घटे त्यसको छाप त हामीसँग रहेछ नि, अनि त्यसलाई अध्ययन गर्न सक्छ। मूल कुरा के भने तपाईँलाई परमेश्वरले दिनुभएको ब्रेनलाई तपाईँ कतिको प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। म तपाईँलाई एउटा सामान्य कुरा देखाउँछु है, तपाईँको रियाक्सन त तपाईँले यसलाई के भनेर भन्नुहोस्। के भन्नु? हजुर, तल खसे। सुरज, हामीसँग वैज्ञानिक माइन्ड छैन, हामी तल खसेको त्यति मात्रै देख्छौँ। तर सर आइजक न्युटन के को थाहा छ? उसले बगैँचामा जाँदाखेरि एउटा स्याउ चाहिँ तल खस्यो। जहिले पनि खसिरहेको छ नि, खस्यो त फलफुल खस्यो नि। तर उसले त्यसबाट के पत्ता लगायो? पृथ्वीमा ग्राभिटेसनल पावर छ, हरेक कुरा पृथ्वीले तानिराखेको छ, पृथ्वीमा चुम्बकीय शक्ति छ। त्यसैले पढ्नु र नपढ्नुको कुरा पनि त्यहाँनिर फरक पर्छ क्या। कसैले त्यो कुरालाई हेरेर त्यहाँबाट गम्भीर सिद्धान्तहरू पत्ता लगाउँछ, कसैले त्यो एउटा कागज खस्यो त्यति मात्रै हुन्छ। हो किन भन्छ होला? त्यसैले बाइबल पढ्दा पनि बाइबललाई हामीले ठिकसँग अध्ययन गर्नुको कारण चाहिँ त्यो। अनि किनकि त्यो चट्टानहरूमा लेखिएको छापेको जीवावशेषहरू नै साक्षी छन्। त्यसैले त्यो जीवावशेषहरू अध्ययन गर्नुहोस्। बेलुका युट्युबमा तपाईँ जानुहोस्, हेर्नुहोस्, उनीहरूले त्यहाँनिर विभिन्न डाइनोसोर्सहरू, त्यो बेलाको सबै पुरानो प्राणीहरूको अवशेषहरू सबै त्यहाँ छ अहिले पनि। अनि कतिजना साइन्टिस्टहरूले त्यसको हड्डीहरूलाई निकालेर त्यसलाई जोडेर त्यसको आकारहरू दिएका छन्। अनि अहिले वैज्ञानिकहरूले के गर्न सक्छ भने एउटा हड्डी भेटायो भने त्यसलाई अध्ययन गरेर त्यसको छाला कस्तो थियो भनेर त्यो सबै निकाल्न मिल्छ क्या। किनकि परमेश्वरले त्यसको क्लुज हाम्रो शरीरमै राख्यो। किनकि हाम्रो शरीर कहाँबाट बन्यो? पृथ्वीको माटोबाट बनेको भने तिनीहरू सबै त्यो घटना पृथ्वीमा थियो। त्यसैले हामीलाई पृथ्वीको इतिहास केलाउन सक्ने क्षमता परमेश्वरले दिनुभएको छ, मात्र यदि हामीले त्यसलाई प्रयोग गर्यौँ। अन्त्यमा मृत्युको आत्माले सौर्य मण्डलमा रहेका ताराहरूमाथि पनि कब्जा जमाए, हरेक कुरामाथि। केही लाख वर्ष अघि चिसोपना र अन्धकार बढ्दै गयो, जसलाई अन्तिम युगको युग, आइस एजको सुरुवात मानिएको छ। र अन्त्यमा सृष्टिको अवस्था चिसो, अन्धकार र पूर्ण मृत्युले ढाकिन पुग्यो, जसको बारे उत्पत्ति 1:2 भन्दछ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि थाहै पाउन नसक्ने समुद्र, कति धेरै पानी, अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो। त प्राचीन संसारका पूर्ण विनाशको यस ऐतिहासिक समयमा परमेश्वरले पहिला आत्मिक र शारीरिक ज्योति र अन्धकारलाई स्पष्ट रूपमा अलग्याउनु भयो। आत्मिक ज्योति र शारीरिक ज्योति अलग्याउनुहुन्छ र अर्थात् परमेश्वरको पवित्र सिंहासन र पतन भएका भौतिक सृष्टिको बीचको सिमानालाई उहाँले अलग्याउनुहुन्छ। त्यो सिमाना जुन कुरा उत्पत्ति 1:6-8 हामी पाउँछौँ, उत्पत्ति 1:6-8 हेर्नुभयो भने, अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्। परमेश्वरले बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग गर्नुभयो। आकाशमा पनि पानी छ, तल पनि पानी छ।
तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो, साँझ भयो र दोस्रो दिन साँझ पर्यो र बिहान भयो दोस्रो दिन। तर याद गर्नुहोस् एउटा चाखलाग्दो कुरा, दोस्रो दिनलाई परमेश्वरले यो असल थियो भन्नुभएको छैन नि। तपाईँले राम्रोसँग हेर्नुभयो भने परमेश्वरले भन्नु उज्यालो होस्, त्यो उज्यालो हो, अनि परमेश्वरले उज्यालो हेर्नु त्यो असल थियो भनेको छ। अनि दोस्रो दिनमा साँझ पर्यो बिहान भयो, परमेश्वरले अन्तरिक्षलाई आकाशमा त्यहाँ असल थियो भनेको छैन। त्यसपछि तेस्रो दिनमा त्यो असल थियो, अरू सबै दिनलाई असल थियो भनेको छ। किन त्यो दिनलाई असल थियो भने त्यो परमेश्वरले दिनुभयो। त यो अन्तरिक्षमा 3वटा स्वर्गहरू स्थापित गरेका छन्। पहिलो स्वर्ग पृथ्वीको चुम्बकीय क्षेत्र, पृथ्वीको एटमोस्फियर, वातावरण। दोस्रो स्वर्ग बाहिरी अन्तरिक्ष, पृथ्वीको चुम्बकीय क्षेत्र नभएको ठाउँ, आउटर स्पेस। र तेस्रो स्वर्ग यो सम्पूर्ण युनिभर्स भन्दा माथि बाहिरी क्षेत्र, जो परमेश्वरको स्वर्ग हो। दोस्रो र तेस्रो स्वर्गलाई अलग्याउनको निम्ति त्यसको बीचमा समुद्र राखिदिनु भएको छ। यो समुद्र दोस्रो स्वर्गभन्दा माथि र तेस्रो स्वर्गभन्दा तल रहेको छ। त उत्पत्ति 1 को 6 देखि 10 मा पानीको बीचमा यो एक क्षेत्र फर्मामेन्ट, यो एउटा खाली ठाउँ होस् र त्यसले पानीलाई दुई भाग गरोस्, क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। त प्रकाश 4 को 6 मा सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो भनेको छ, परमेश्वरको सिंहासनको सामनेमा। त्यसैले त्यो छुट्टै स्वर्ग परमेश्वरको। त यसरी परमेश्वरले आफ्नो वासस्थान र भौतिक संसार बीच सिमाना तोक्नु भयो। परमेश्वरको स्वर्ग र भौतिक संसारले सिमाना तोक्नुहुन्छ। भौतिक संसारलाई त्यसको अशुद्धपनबाट शुद्ध पारे पनि त्यसको जीवाशेषमा पहिलाको पापको घाउको खत देख्न सकिन्छ। त्यसैले खतहरूले चाहिँ पहिला केही भएको थियो भन्ने जनाउँछ नि। अब तपाईँ कतिजनाको शरीरमा घाउ लागेपछि त्यो निको भएपछि पनि खत बस्छ। त्यसैले पृथ्वीमा पनि पहिला केही भएको थियो भन्ने कुराको खत, त्यो छाप हामी देख्न सक्छौँ। त्यसैले पृथ्वीको अध्ययन गर्नु पनि एउटा महत्त्वपूर्ण विषय हो। हामीले बिब्लिकल पर्सपेक्टिभ, बाइबलको दृष्टिकोणबाट हेऱ्यौँ भने हाम्रो पृथ्वीमा पहिला ती धेरै कुराहरू थिए भन्ने कुरालाई बुझ्न सकिन्छ। अनि परमेश्वरले सृष्टि गर्नुभएको संसार, लुसिफरको संसारलाई हामीले बुझ्न सक्छौँ। त यो दोस्रो दिनको कामलाई मात्र असल भनिएको छैन, यो काम अपवित्र भन्न खोजेको पनि छैन। यसलाई अपवित्र पनि भनेको छैन, यो अपवित्र थियो पनि भनेको छैन, तर त्यसलाई असल पनि भनेको छैन। तर यो अलग पार्ने काम आवश्यक थियो, जसमा येशूको मृत्यु र पुनरुत्थानले मात्र बाटो बनाउन सक्थे। आमेन। त्यो खाली ठाउँ परमेश्वरले एउटा दिनको लागि राख्नु भएको छ। अनि प्रभुलाई धन्यवाद होस्, 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो, अनि येशू ख्रीष्टद्वारा मात्र हामी परमेश्वरमा पुग्न सक्छौँ। अनि उहाँ मात्रै त्यो बाटो हुन्छ। येशूले भन्नुभयो, तिमीहरू तलका हो र म माथिको हुँ, तिमीहरू यस संसारका हो, म यस संसारको होइन। यो 9:23 त एफिसी 1:21 पनि भन्छ, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र येशूको मात्र होइन तर आउने युगको पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। कसलाई? येशू ख्रीष्टलाई। त्यसैले यहाँनिर पौलले एफिसीको पत्रमा स्पष्ट लेख्छन् पवित्र आत्माको अगुवाईमा, आउने युगको शासक पनि येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले आज हरेक मान्छेले येशू ख्रीष्टलाई घुँडा टेकेर प्रभु तपाईँ मात्र मेरो जीवनको प्रभु र परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्यो भने आउने युगमा प्रवेश गर्छ, होइन भने गयो, सिद्धि, उपाय छैन। जसरी येशूको मृत्युले पवित्र स्थान र महापवित्र स्थानलाई अलग्याउने पर्दालाई टुप्पोदेखि फेरि सबै च्यातेर मानिस र परमेश्वरको बीचको पर्खाललाई भत्कायो हो। येशू ख्रीष्ट मर्नु भएपछि महापवित्र स्थान र पवित्र स्थानलाई अलग्याउने जुन पर्दा थियो नि, त्यो तलबाट माथि च्यात्यो भनेको छैन नि, माथिबाट तल च्यातेको छ। परमेश्वरले त्यो विभाजनलाई तोडिदिनु भयो। अब येशू ख्रीष्टद्वारा सबै मान्छे परमेश्वरको उपस्थितिमा जान सक्छन्। त अर्थात् येशूले नै तेस्रो स्वर्ग पुग्ने बाटो तयार पार्नु भएको छ। आमेन। त आकाशीय विभाजनपछि पृथ्वीमा तेस्रो दिन वनस्पतिले भर्नुभयो। उत्पत्ति 1:11 देखि 12। चौथो दिन दोस्रो स्वर्गको पुनर्जन्म हुन्छ। उत्पत्ति 1:14 देखि 19 मा
अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रातहरू छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू, वर्षाहरू छुट्याउने चिन्हको रूपमा काम गर्छन् है। अनि पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्, अनि त्यो त्यस्तै भइहाल्यो। अनि परमेश्वरले 2 विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न, सानो ज्योति रातमाथि प्रभुत्व गर्न वाले ताराहरू पनि बनाउनु भयो। यसरी परमेश्वरले फेरि पुनर्सृष्टि गर्नुभयो त्यो बेलाको संसारलाई। र 5औं र 6औं दिन पृथ्वीमा चाहिँ जीवित प्राणीहरू जल, थल, वायु, आकाशले भर्नुभयो। तपाईँ आफै पढ्नुहोस् त्यो बाइबलमा। तिनीहरूका स्वरूपमा, तिनीहरूकै स्वरूपमा भनेपछि उत्पत्ति 1 को 20 देखि 25 मा एउटा चाखलाग्दो कुरा। अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरियो र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। यसैले समुद्रका विशाल जलजन्तु, पानीहरूमा भरेका चलल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। त्यसैले हरेकलाई उहाँले सृष्टि गर्नुहुन्छ है, तिनीहरूकै स्वरूपमा। त्यसपछि 6औं दिनमा परमेश्वरले आफ्नो स्वरूपमा आदमलाई सृष्टि गर्नुभयो र पृथ्वी र दोस्रो स्वर्ग राज्य, पृथ्वी र दोस्रो स्वर्गको राज्यको राजाको रूपमा उहाँले आदम र हव्वालाई नियुक्त गर्नुहुन्छ। किनकि उहाँले भन्नुहुन्छ नि, जस्तो हामी 1 को 26 मा हेर्छौँ नि, मानिसले समुद्र, आकाश, दोस्रो स्वर्ग र पृथ्वीमाथि अधिकार वा शासन गर्नु। आकाशमा उड्ने सबै पन्छीमाथि, समुद्रमा हिँड्ने सबै समुद्रका सबै जलचरहरूमाथि र पृथ्वीमा हिँड्ने सबै पशुपक्षीमाथि परमेश्वरले शासन गर्नु, आदम र हव्वालाई शासन गर्ने अधिकार दिनुभयो। र यसरी परमेश्वरले आदमलाई त्यो राजकीय अधिकार दिनुहुन्छ। अनि लुसिफरलाई त्यसैमा चिन्ता थियो क्या, अब त्यो खोज्नलाई त्यसले दाउपेच गर्छ। र आदम र हव्वा, सुन्नुहोस्, हामीले आदम र हव्वाको बारेमा अलिकति अध्ययन गरौँ। आदम र हव्वा निर्दोष र पापरहित भए तापनि तिनीहरू अमरणशील थिएनन्, किनकि तिनीहरूको शरीर पृथ्वीको माटोबाट बनेको थियो, पृथ्वीको माटोबाट बनेको थियो। त्यसै कारण तिनीहरूको शरीर कहिले नमर्ने बन्नको निम्ति तिनीहरूले जीवनको रुखको फल खानु पर्थ्यो, ताकि उनीहरूको शरीरमा स्वास्थ्य चङ्गा। तपाईँले जीवनको फल खान, अहिले पनि हामीले असल खानेकुरा खान सिक्नु पर्यो नि। हामी बासी, गलेको, सडेको त्यस्तो खायो भने के हुन्छ त? अनि आज व्यापारले चाहिँ सबै खराब कुराहरूलाई चाहिँ खुवाउने प्रयास गरेको छ, अनि जसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ धेरै हानिकारक भएको छ। जुन कुरा हामी उत्पत्ति 3 को 22, 2 को 9 मा पढ्छौँ, नत्र भने त्यस बगैँचामा जीवनको रुख रोप्न आवश्यक थिएन नि, परमेश्वरले जीवनको रुख रोप्नु पर्यो। त उसलाई परमेश्वरले आदमलाई हव्वालाई त्यो मौका दिनुभयो, जीवनको रुखबाट फल खाने, शरीरमा बढ्दै जाने, स्वस्थ हुने, अनि परमेश्वरसँग संगतिमा रहने। अनि परमेश्वरले दिनुभएको त्यो जिम्मेवारी थियो। उहाँले आदम र हव्वालाई कहाँ राख्नुभयो? बगैँचा। अनि उसले गोडमेल हेरविचार गर्नु पर्यो, त्यहाँ दुष्टलाई प्रवेश गर्न दिनु भएन। आदम जीवित प्राणी भए तापनि उसको भौतिक शरीर त्यही माटोबाट बनाएको थियो, जसमा पृथ्वीका विगतको इतिहास जीवाशेषको रूपमा गाडिएर रहेको थियो। त्यसैले हामीहरूको शरीरमा त्यो पृथ्वीको विगतको इतिहास हामी पाउँछौँ। आदम र हव्वाको पापपछि तिनीहरू आत्मिक रूपमा मरे र पछि शारीरिक रूपमा पनि मरे। अब मृत्यु भनेको के त? परमेश्वरबाट अलगिनु। शरीरमा बाँचेर पनि उनीहरू मर्छ। त्यसैले आज हामीले संसारको मानिसहरूलाई सुसमाचार सुनाउनुको मुख्य कारण के त? उनीहरूलाई मृत्युबाट जीवनमा डोर्याउनु। यसरी मानवको पतनपछि मानवको राज्यमा शैतान राजाको रूपमा प्रवेश गर्यो र सबै मानिसलाई आफ्नो अधीनमा पार्न सफल भयो। किनकि लुसिफर त्यसैको भोको थियो क्या, उसले पहिलो राजकीय अधिकारलाई गुमाएको थियो। अनि यहाँनिर आदम र हव्वाबाट त्यो खोज्न ऊ सफल भयो। ठगीपनको माध्यमबाट शैतानले स्वर्गको राज्यको भौतिक क्षेत्रलाई आफ्नो अधीनमा पार्यो, जुन कुरा हामी लुका 4 को 5 देखि 7, मत्ती 11 को 12 मा पनि पाउँछौँ। अनि मत्ती 11 को 12 मा हामी हेरौँ।
बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ। अनि शक्तिशाली मानिसहरू बलजफ्तीसँग यसलाई पक्रन्छ हो। किनकि आदम र हव्वाले त्यो कुरा शैतानलाई सुम्पेको थियो। आज हामी त्यसको दासत्वबाट बलजफ्तीका साथ निस्किनु परेको छ। त क्रुसको बलिदान र पुनरुत्थानद्वारा प्रभु यीशु ख्रीष्टले स्वर्गको राज्यको हकलाई शैतानको हातबाट खोज्नुभयो। आमेन। त्यो चाहिँ सबैभन्दा खुसीको कुरा। हालेलुया। अदनको बगैँचामा आदम र हव्वाले जे कुरा गुमाएका थिए, कल्भरीको क्रुसबाट प्रभु यीशुले त्यो कुरा हामीलाई फिर्ता गरिदिनु भएको छ। आज प्रभु यीशु ख्रीष्ट हेर्नुहोस्, यीशु ख्रीष्टको नाउँमा स्वर्गमा, पृथ्वी मुनि र पृथ्वी माथि भएका हरेक प्राणीले येशूको नाउँमा कुरा टेक्नुपर्छ। त त्यो सबै अधिकार अन्त्यमा प्रभु येशूले आफैले लिनुभयो। कसरी? मानिस बनेर। आमेन। अनि जुन कुरा पहिला परमेश्वर, सुन्नुहोस्, परमेश्वरसँग पहिला मानव शरीर थिएन नि, तर जब येशू आउनुभयो मानव शरीरमा अनि उहाँ हाम्रो पापको लागि परमेश्वरको आज्ञा अनुसार क्रुसमा मर्नुभयो र हाम्रा सबै हाम्रो विरुद्धमा लेखिएका तमसुकलाई उहाँले काटी थोकिदिनु भयो र हामीलाई स्वतन्त्र बनाउनु भयो। आफ्नो रगतले हाम्रो पापलाई धुनुभयो, उहाँ च्यानमा गाडिनु भयो। त्यो बेलासम्म त शैतानले हा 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 हो मैले यसलाई खतम गर्दै भन्दै थियो, तर परमेश्वरलाई धन्यवाद होस्, हरेक शुक्रबार पछि हरेक आइतबार पनि आउँछ। आमेन। तेस्रो दिन जब प्रभु मृत्युबाट बौरी उठ्नुभयो अनि हामी देख्छौँ नरक र त्यसका शक्तिहरूलाई उहाँले खुट्टाले कुल्चिनु भयो र उहाँले सम्पूर्ण आदम र हव्वाले गुमाएको सम्पूर्ण अधिकार फेरि लिनुभयो आफैले। अनि उहाँको त्यो अधिकारमा उहाँले सारा सृष्टिमा सारा सबै मानिसलाई सुसमाचार प्रचार गर्नलाई उहाँले मण्डलीलाई अराउनु भएको छ। अनि यो खुसीको वचन। परमेश्वरलाई धन्यवाद होस्, हामीले त्यो परमेश्वरलाई विश्वास गरेका छौँ जो परमेश्वरले हाम्रो मानव जातिले गुमाएको अधिकारलाई हाम्रो निम्ति पुनर्स्थापित गर्नुभयो र हाम्रो पापलाई उहाँले धुनुभयो, हामीलाई क्षमा गर्नुभएको छ र हाम्रो निम्ति नयाँ आशा नयाँ उमङ्ग दिनुभएको छ। आमेन। त्यसैले हामी निराश हुनु पर्दैन, हामी डिप्रेसनमा जानु पर्दैन। प्रियहरू, पृथ्वीमा तपाईँले केही हासिल गर्नुभयो भने नगर्नु भए पनि तपाईँ घमण्डले पनि नफुल्नुहोस्, डिप्रेसनमा पनि नजानुहोस्। आमेन। किनकि येशू ख्रीष्टले हाम्रो निम्ति सबै कुरा माथि तयार पार्नु भएको छ। हालेलुया। र उहाँको दोस्रो आगमनपछि उहाँले पूर्ण रूपमा शासन गर्नुहुन्छ अनि हामी ख्रीष्टसँगै सदा सर्वदा राज्य गर्नेछौँ। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। सबैजना आँखा चिम्लेर परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। प्रभु येशू ख्रीष्टको राज्यमा तपाईँले निमन्त्रणा गर्नुभएको छ। प्रभु सबै मानिसलाई तपाईँको राज्यमा डोर्याउनुहोस्। हामी प्रार्थना गर्छौँ, हामीलाई उनीहरूलाई सुसमाचार प्रचार गर्ने अवसरहरू दिनुहोस् प्रभु। जसरी तपाईँको वचन फेसबुकमा युट्युबमा राखेको छ, मानिसहरू त्यो हेर्नलाई सहायता गर्नुहोस् प्रभु। आफ्नो उद्धारकर्ता येशूलाई चिन्न सक्ने क्षमता दिनुहोस् प्रभु। तपाईँलाई विश्वास गर्ने मन दिनुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ। हाम्रो मण्डलीका जति सदस्यहरू छन् प्रभु, उनीहरूको विश्वासलाई तपाईँले थामिराख्नुहोस् प्रभु। उनीहरूको साथमा तपाईँ रहनुहोस् परमेश्वर र शैतानको ठगीपनबाट उनीहरूलाई बचाउनुहोस्, झुटोपनबाट फटापनबाट तपाईँले अलग्याउनुहोस् प्रभुजी र तपाईँको जनहरूलाई तपाईँको रगतको छिटकाभित्र राख्नुहोस् पिता। हामी तपाईँसँग बिन्ती गर्दछौँ। तपाईँको वचनलाई अध्ययन गर्ने, मनन गर्ने, तपाईँको वचन अनुसार जिउने छोराछोरी बनाउनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ सचिन प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा सम्पूर्ण कुरामा तपाईँलाई आशीर्वाद दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ साँच्चै परमेश्वर तपाईँको आशिष हरेक यस मण्डलीमाथि खन्याउनुहोस् प्रभुजी र यस मण्डलीका हरेक सदस्यहरूलाई तपाईँले रक्षा गर्नुहोस् प्रभु। तपाईँको मुख प्रभु तपाईँका जनहरूमाथि चम्काउनुहोस् र तपाईँको अनुग्रहले भर्नुहोस् प्रभुजी। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा तपाईँका जनहरूमाथि प्रकाश गरिदिनुहोस् र प्रभु तपाईँको जनमाथि तपाईँको शान्तिले भर्नुहोस् र प्रभुजी तपाईँको नाउँ यस मण्डलीमाथि रहन सकेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ येशूको नाम।